बच्चालाई किन कि त यस मात्रै कि त नो मात्रै भन्नुपर्छ। आज यसै विषयमा तपाईसँग केही कुरा बाँड्नेछु। मित्रहरू नमस्कार, म गुरास बन। यस, आदरणीय अभिभावक बढ्ने क्रममा, तपाईको बच्चा हुर्कने क्रममा बच्चाले एकदमै जिद गर्छ। मम्मी मलाई त्यो खेलाउने कुरा चाहियो, मम्मी मलाई कार चाहियो, मम्मी म आज स्विमिङ पुल जान्छु, मम्मी आज म फुटबल क्लब जान्छु, मम्मी म स्कुल जान्न, मलाई त्यो टिचर मन पर्दैन, स्कुल मन पर्दैन, फलानु मन पर्दैन, ढिस्कानु मन पर्दैन। बच्चा बजारमा गएको छ, तपाईसँग एकदमै थोरै पैसा छ है, तर बच्चाले के गर्छ, यो मलाई चाहियो चाहियो चाहियो, अनि तपाईले नो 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 मसँग थोरै पैसा छ भन्नुहुन्छ, तर पनि बच्चा मान्दैन। बच्चा के गर्छ, भुइँमा डरलङ्ग पल्टेर रुँदै भन्न थाल्छ, नो मम्मी मलाई चाहियो चाहियो भनेपछि चाहियो, रुन थाल्छ। अनि तपाईँ के गर्नुहुन्छ, मरिजाओस् ल ल भनेर दिनुहुन्छ। यहाँनिर आज म तपाईहरुसँग कि त बच्चालाई यस मात्रै भनेर डिल गर्ने, कि त बच्चालाई नो मात्रै तपाईले जान्नुभयो भने तपाईलाई एकदमै सहज हुन्छ बच्चा हुर्काउनलाई, र बच्चा सही पनि हुन्छ, बच्चालाई सही बनाउन पनि सकिन्छ है। आज हजुर अनि म सँगै बसौं र यो विषय सिकौं है त। हस्, अन्तिमसम्म भिडियो हेर्नुहोला। र मित्रहरू, बच्चामा विभिन्न प्रकारको एन्जाइटी, डिप्रेसन, डिजिटल अटिजम र स्कुल नजाने, पढ्न नखोज्ने, धेरैभन्दा धेरै डिभाइसमा बस्ने यावत समस्याहरू छ। कतै तपाईको बच्चा पनि यिनै कुराहरूमा एकदमै धेरै आफ्नो ध्यानलाई केन्द्रित गर्दाखेरि दुर्घटनाको मुखमा त पुगेको छैन। यदि तपाईको बच्चा पनि यस्तै छ भने काउन्सिलिङको लागि म एज अ पर्सनल काउन्सिलर हुँ। म बच्चाहरूलाई भेट्छु, प्यारेन्ट्सहरूलाई भेट्छु, विभिन्न प्रकारको काउन्सिलिङहरू म गर्छु, र मलाई भेट्नै पनि पर्दैन। मसँग काउन्सिलिङ गर्नको लागि तपाईँ मसँग व्हाट्सएपमा, भाइबरमा पनि जोडिन सक्नुहुन्छ। यसरी हामी तपाईको जस्तो पनि समस्याहरू छ त्यसको समाधानसम्म पुग्छौं र तपाईलाई सहयोग गर्छौं। आजको हाम्रो टपिक यस अनि नो को टपिक हो। मित्रहरू, बच्चाले जिद गर्यो भनेर, बच्चालाई जस्तो पहिला सुरुमा जे चिजलाई तपाईले नो भन्नुभएको थियो, अब त्यसलाई एकदमै जिद्दी गर्छ नि त बच्चाले, हैन? मम्मी मलाई त्यो चकलेट चाहियो। अब के गर्छ, तपाईले के भन्नुहुन्छ, मसँग थोरै पैसा छ, आज हुँदैन, नो भन्नुहुन्छ। अनि एकछिनपछि बच्चा के गर्छ, भुइँमा डरलङ्ग पल्टेर रुन थाल्छ, मम्मी मलाई त्यो चाहियो भनेपछि चाहियो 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 चाहियो, वहाँ बच्चा अनेक गर्छ नि त बच्चाले, हैन? हामीले नि त्यसै गरेर हुर्केको। अनि तपाईँ के गर्नु, अनि तपाईँ के गर्नुहुन्छ, ला खा ला लिक भनेर उसको, तपाईले अगाडि के भन्नुभएको थियो, नो भन्नुभएको थियो। अब उसको जित पछाडि तपाईले त्यो नोलाई के गर्नुहुन्छ, यसमा चेन्ज गर्नुहुन्छ। यहाँनिर धेरै ठुलो समस्या छ। यही यस र नो जानेर पनि भोलि बच्चा ड्रग्स एडिक्सनमा फस्न सक्छ। यसकारण सबै अभिभावकले यो कला जान्नै पर्छ। मित्रहरू, बच्चालाई एकपटक नो भन्नुभयो भने तपाईँ नोमा अडिग रहनुहोस्, आत्मविश्वासका साथ। रोइरहन्छ भने रुन दिनुहोस्। कति घण्टा रुन्छ, 1 घण्टा, 2 घण्टा, 3 घण्टा, तत्पश्चात त्यसको इगो डाउन हुन्छ, बच्चाको इगो डाउन हुन्छ, बच्चाको इगो घटेर घमण्डको त्यो रेसियो जुन छ त्यो तल झर्छ र तपाईलाई आत्मसमर्पण गर्न सुरुवात गर्छ। र नेक्स्ट टाइमदेखि तपाईले नो भनिसके पश्चात जिद गर्न छोड्छ। तपाईले कुनै पनि चिजलाई यस भनेपछि, ओ मम्मीले मान्नुभयो, यस भन्नुभयो भनेर खुसी हुन्छ। नो भनेपछि यो कुरामा मम्मीको नो छ र मैले कुरा काट्नु हुँदैन भन्ने कुरा उसलाई ज्ञात हुन्छ। तपाईले यस र नोलाई अडिगका साथ, अडानका साथ बच्चामा लागू गर्न सिक्नुभयो भने बच्चाले तपाईले भनेको सही कुरालाई, मम्मीले यो भन्नुभयो र यसमा मम्मीको यस छ, र एमा यो कुरा मम्मीले भन्नुभएको हो, यो कुरामा मम्मीको यस छ, जुन कुरामा मम्मीको यस हुन्छ त्यो कुरामा मैले जिद गर्नु हुँदैन भनेर त्यो बच्चाले त्यो टपिकलाई, त्यो यसलाई स्वीकार गर्छ। शास्त्रमा पनि एउटा भनाइ छ, संसारमा कुपुत्र हुन सक्छ, कुपुत्री हुन सक्छ, तर कुमाता हुन सक्दैनन्।
प्रत्येक आमाले बच्चाको हितको लागि नै केही कुरामा यस केही कुरामा नो भनेको हुन्छ। जब बच्चाले तपाईले भनेको यसलाई स्वीकार्न सुरुवात गर्छ तत्पश्चात बच्चाको जीवन परिवर्तन हुन्छ, बच्चाको एटिट्युड चेन्ज हुन्छ, बच्चाले जिद गर्न कम गर्छ। जब बच्चाले जिद गर्न कम गर्छ तपाई विजयी हुनुभयो, तपाईलाई सजिलो हुन थाल्छ। बच्चा बीच बजारमा गएर सुपरमार्केटमा गएर गर्दैन एन्ड तपाई विनर हुनु भएन त? यस, तपाई विनर हुनुभयो। बच्चालाई हुर्काउन कला जान्नुपर्छ क्या, कला जान्नुपर्छ। कला जान्यो भने धेरै ताराहरू हामीलाई काम छैन नि त। रातिमा उदाउने धेरै ताराहरू हजुर हामीलाई काम छैन नि त। तर चन्द्रमा यस, कहिलेकाहीँ चन्द्रमाकै उज्यालोले पनि तपाई हामीलाई धेरै सहयोग गरेको हुन्छ। सन्तान त्यस्तै हो, धेरै सन्तान नबनाउनुस्, जतिवटा बनाउनु भएको छ नि त्यसलाई सही संस्कार दिनुहोस्। यस्तो संस्कार दिनुहोस् जुन संस्कार चुबोस्, बिजोस् र त्यो फल्न थालोस् र त्यो फुल्न थालोस्। यही संस्कार कस्तो दिने त भन्ने टपिकहरुमा फेरि पछाडी कुरा गरौँला। अहिलेको यो भिडियो हेरिसके पश्चात 2 घण्टा बच्चा रुन्छ भने पनि रुन दिनुहोस्, तर यसलाई परिवर्तन नगर्नुहोस्। 5 घण्टा रुन्छ भातै खादैन भने पनि गर्न दिनुहोस्, तर नोलाई परिवर्तन नगर्नुहोस्। यति जान्नुभयो भने बच्चाको पनि जीवन परिवर्तन हुन्छ र भोलि तपाईलाई पनि धोका हुँदैन। बच्चाबाट धेरै ठुलो धोका हुन्छ नि, हजुरलाई थाहा छ। ती धोकाहरूको टपिक त फेरिको भिडियोहरुमा बनाउला। तपाईले यसलाई यस, नोलाई नो भन्न नसक्दा भोलि बच्चाले म सुई हान्छु, म ड्रग्स खान्छु, नो मलाई यति पैसा चाहियो भनेर जिद गर्न त सुरुवात गर्छ नै। त्यो त सानोमा तपाईले जे गर्नु भएको छ, जे दिनु भएको छ त्यो त फल्छ, फुल्छ। त्यो त स्टार्ट हुन्छ। ठुलो भएपछि पनि, ठुलो भएपछि सही ट्र्याकमा मात्रै बच्चा जाला भन्ने सोच्नु भएको छ? नो, डेन्जर समयमा हुनुहुन्छ तपाई। कुनै पनि क्षण बच्चा दुर्घटनाको मुखमा पुग्न सक्छ। सुकै बेला पनि बच्चाले गलत कदम उठाउन सक्छ। समय डेन्जर छ। इन्टरनेट छ बच्चाको हातमा, बच्चाले जे चाहे त्यही हेर्न सक्छ। त्यही भएर सानैदेखि बच्चालाई यस र नो को कुरामा स्ट्रिक हुनुस्। म पनि मेरो बच्चासँग यस यस, नो नो, चाहे ऊ जहाँसुकै रोस्, जति समय सुकै रोस्। यसै गर्दा गर्दै उसले हिजो आज मसँग कुनै पनि कुरामा जिद गर्दैन। मैले यस स्वीकार छ, मैले नो भनेपछि त्यसमा जिद गर्दैन। इभन सुपरमार्केटमा पनि कुनै कुरा लिने कुरामा, कुनै कुरा किन्ने कुरामा पनि मैले नो भनेपछि उसले मान्छ। आदरणीय प्यारेन्ट्सहरू, मैले आफ्नै बच्चामा अप्लाई गरेको एकदमै व्यावहारिक टिप्स यस र नो को तपाईसँग बाँडे। तपाईको बच्चामा विभिन्न प्रकारको समस्याहरू छ, तपाईकै जीवनमा पनि छ भने काउन्सिलिङको लागि तपाई हामीसँग जोडिन सक्नुहुन्छ। यति भन्दै अर्को पटक अर्को मिठो प्यारेन्टिङ स्किल र टिप्स लिएर तपाईसँग भेट्ने बाचा गर्दै आजलाई छुटिन्छु। हस्त धन्यवाद।